ॐ श्री गणेशाय भएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक मानवहरू, भोलि विक्रम सम्बत 2080 साल श्रावण महिनाको 25 गते बिहिबार अत्यन्तै दुर्लभ महाशुभ योग बनेको छ। यदि तपाईँको प्रेम जीवनमा, वैवाहिक जीवनमा, घर परिवारमा आर्थिक पक्षहरूलाई लिएर विभिन्न क्षेत्रमा समस्या छ भने एउटा सानो उपाय गर्नुभयो भने तपाईँको भाग्य चम्किन्छ, धन दौलतको वर्षा हुनेछ, सुख शान्ति समृद्धिको वर्षा हुनेछ, दुःख अन्त हुनेछन्। यो विधि सबैजनाले गर्नुहोला। के गर्ने, कसरी गर्ने, म तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिन उपस्थित भइसकेको छु र तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र तपाईँको कुनै पनि कारोबारको समस्या छ या अन्य केही समस्याहरू छन्, केही बाधाहरू छन् भनेदेखि विशेष रूपमा यो उपाय अप्नाउनु भयो भने तपाईँको जीवनमा कुनै पनि समस्याहरू पर्दैन, आउँदैनन्। तपाईँको जीवनमा सुख शान्ति समृद्धिसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। बिक्री बढाउनको लागि, व्यापार बढाउनको लागि, धनको वृद्धिका लागि मैले तपाईँलाई विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण विषयहरूको आज चर्चा गर्नेछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। आउनुहोस् त, सबैभन्दा पहिला भोलि ब्रह्म मुहूर्तमा उठेर नुहाइ धुवाइ स्नान आदि गर्नुहोस्, आफ्नो नित्य कर्म र कार्यहरू गर्नुहोला। र सबैभन्दा पहिला तपाईँले 7 लौङ लिनुहोला भोलिको लागि, एउटा पहेँलो कपडा लिनुहोला र एउटा नरियल लिनुहोला, र नरियल चाहिँ तपाईँले कपालसितको नरियल लिनुहोला, 7 लौङ लिनुहोला, 11 रुपियाँ लिनुहोला र तपाईँले 7 केरा फलहरू लिनुहोला। र यो सबै चिजलाई रेडी बनाउनुहोस्। तपाईँले चाहिँ त्यो सामानलाई एउटा पहेँलो कपडामा नरियल, 7 लौङ, 7 केरा, केरा चाहिँ त्यहाँभित्र नराख्नु होला, 11 रुपियाँ, अनि तपाईँले त्यसपछि 7 लौङ, अनि त्यसपछि चाहिँ तपाईँले एउटा नरियल कपालसितको एउटा पहेँलो कपडामा राख्नुहोस् र ओम भगवते वासुदेवाय नमः मन्त्रको तपाईँले 108 पटक त्यो सामानलाई हातले छोएर विशेष रूपमा तपाईँले त्यहाँ जप गर्नुहोला। अनि कुनै पनि इच्छाहरू छ भने त्यो नरियल, त्यो लौङ, त्यो 11 रुपियाँ अनि त्यो केरालाई लिएर हातमा तपाईँले चाहिँ मनमनै आफूले सम्झनुहोस्, जुन कामको लागि गर्दै हुनुहुन्छ या केही कामहरू रोकिएको थियो, बाधा छ, अवरोध छ भनेदेखि कामको लागि त्यो सम्झनुहोस्। तपाईँको विदेशको भिसा रोकिएको छ, पति पत्नीमा समस्या छ, प्रेम रिलेसनमा समस्या छ, आर्थिक कारोबारमा समस्या छ, जस्तोसुकै समस्याको लागि पनि तपाईँले त्यो हातमा नरियल लिएर तपाईँले त्यो कामना गर्नुहोस् कि मेरो यो काम सिद्धि होस् भनेर। त्यसपछि चाहिँ तपाईँले त्यो एउटा नरियललाई, 11 रुपियाँ सिक्कालाई, तपाईँले त्यसपछि चाहिँ त्यो 7 लौङलाई, त्यो पहेँलो कपडा सँगसँगै बाँधेको चिजलाई चाहिँ तपाईँले विष्णुको मन्दिरमा लगेर या कृष्णको मन्दिर लगेर या पिपलको बुट्टामा लगेर तपाईँले राखिदिनुहोस्। पछाडि फर्केर नहेर्नुहोस्, मेरो काम भयो भनेर पुरा यसरी आशीर्वाद माग्नुहोस्। अनि त्यसपछि चाहिँ जुन 7 केरा छन्, कुनै गरिब दुःखी ब्रह्माण्डहरूलाई, मन्दिरमा रहेका बाहिर बसेका व्यक्तिहरूलाई 7 केरा बाँडिदिनुहोस्। अवश्य पनि तपाईँको भोलिको कार्यहरू सम्पन्न हुनेछ। यो निकै सर्टकट अत्यन्तै महत्त्वपूर्ण टिप्स थियो। थ्याङ्क यू सो मच, म बिदा चाहन्छु। र तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू।